गोपाल दाइले नान गोपाल दाइ हुँदाखेरि म बाछुन्जेल त नगाए भन्नु भन्छ ठिकै छ हामी अहिले मुख कुल्ला गर्छौँ यो शब्द निस्किएको अब अहिले बाबु चाहिँ धेरै चिजमा यो आन्दोलनमा समाजसेवामा त्यो अब दण्ड खाँदाखेरि ढाडमा त्यो अगाडि बढेर थापेर अरूलाई बचाएर राम्रो काम गरेका छ बाबु पुण्य यस्तै पिताबाट चाहिँ अलिकति जोगिनु होइन जोगिनु समाजसेवा सबै गर्नु अनि आफूलाई ज्ञान नभएको ठाउँमा नजानु होइन ज्ञान भएको ठाउँमा ठिक्क बोल्नु यस्तै गर्दै आफ्नो भविष्य चाहिँ नि पुण्यप्रसाद गौतम भनेर एउटा राजारामको नाम चिनाउनु त्यसको लागि अब जहाँ गएर जे गर्नुपर्छ सबै त घर परेको म मेरो अभिनय सबै मैले भनिहालेँ पुण्यजीले बोल्नुहुन्छ म मुख मात्र चलाइन्छु त्यो गर्ने भए गरौँ क्यारिकेचर गर्ने मैले जिन्दगीमा नजानेको विषय त्यही हो भने मलाई जिन्दगी आएन क्यारिकेचर गर्न कहिले सबै काम मनोज सामदेलाई ध्यान चाहिँ कुन बेला कसरी गर्नुभयो होला र त्यसको मेमोरी पावर हामी त पढ्यो भने नि पढ्यो सिद्धि हुन्छ कहाँ बेला उहाँको त मेमोरीमा कारणले पनि अब म राजाराम पौडेल भनेर चिनिन कहिले आउँदा नि रमाइलो कहाँ मेरो कोठामा म छिर्नै पाउँदैन थिएँ टोल भएको मान्छे तलदेखि जुत्ता कोठामा त आफ्नो कोठा छिर्ने नपाउँ यसोमा एउटा भाग्यले नाटेश्वर भगवान्को आशीर्वाद दर्शकहरूको माया पत्रकार साथीहरूको उहाँले गरेका मेरो बारेमा पब्लिसिटी त्यसले गर्दा म अहिलेसम्म कसैका हात जोडेर मलाई खेलाउनुहोस् भन्नु परेको छैन नपरोस् पनि अनि यो पिता तुमे ढङ्गरी हनुमान चालिसा जप्नी यो कलाकारी त अब कतिको हुँदो रहेछ यस्तो अब खै मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँले भने जस्तो ल्याएका त अलि नै हुँ जस्तो लाग्छ किनभने म कसैलाई गुलामी पनि गर्दिनँ गुलाम अली पनि भएको छैन हजुर गायक चाहिँ प्रसिद्ध हुनुहुन्छ नि गुलाम अली उहाँलाई सम्मान ज्योतिषी हुन्छन् भाइ अनि रामसापदतिर कुन ठोकिएको चारजना मान्छेमध्ये दुईजना वकिल अनि यो के भनिन्छ भने जस्तो त काउकुती लगाएर हँसाउने वा चिमोटेर वा कुटेर रुवाउने दुवै कुरा हुँदैन कलाकारिताको जुन एउटा करिश्मा छ कमाल छ त्यसले हँसाउँछ पनि रुवाउँछ पनि अथवा उहाँको कुनै कुनै क्लिप्सहरू टिकटकमा अथवा सामाजिक सञ्जालमा आउँदाखेरि चाहिँ हामी त हाँस्छौँ नि हजुर चाहिँ कतिको हाँस्नुहुन्छ अनि हाँस्ने भन्दा नि म उहाँका इन्टरभ्यूहरू उहाँले गरेका गतिविधिहरू हेर्दाखेरि एउटा जिल्लो पर्थे उहाँले कुनै पनि चिजको प्रुफ दिँदाखेरि चाहे विदेशी राइटरको होस् चाहे विदेशी कलाकारको होस् त्यसको एउटा लिङ्क गराएर उहाँले प्रस्तुत गर्नुहुन्छ लजिकसहितको होइन लजिकसहितको जस्तो अहिले नै उहाँले सामाजिक सञ्जालमा हेरिरहेको थिएँ प्रत्यक्ष भेटघाट भएको आज एउटा हाम्रो है भेट भयो क्यामेरा खुल्यो कस्तो सन्दर्भ भनेपछि त्यो हेर्दाखेरि पनि एउटा फिल हुन्छ नि होइन यो मान्छे को चाहिँ होला किन डिजिटलाइज भएको छ दुनियाँ बाजागाजाले स्वरमाथि हाबी गऱ्यो होइन तर त्यो बेलाको साधना के हरेक विषयमा अर्ग्यानिक खालको व्यक्तित्वहरू हुनुहुन्थ्यो अहिलेको कलाकार जो इमर्जिङ यहाँ कतिपय क्यामेरा चलाउने साथीभाइहरू कलाकार हुनुहुन्छ होला होइन ज्ञात अज्ञात कलाकारप्रति सम्मान गर्दै सर यो पुस्तालाई चाहिँ के सन्देश दिनुहुन्छ जो अहिले आइरहनु भएको छ खास गरी हास्य व्यङ्ग्य विधामा अब अहिले मैले जस्तो यहाँहरू भैरव अरियाल पढ्नुहुन्थ्यो एन्टन चेखप पढ्नुहुन्थ्यो निकोलाइ गोगल पढ्नुहुन्थ्यो त्यस कारण सेन्स अफ ह्युमर पनि उच्च थियो र मुख नबगाइकन कुनै गतिविधि नगरिकन जुगा नहालिकन विभिन्न एक्टिभिटी हाउभाउ कटाक्ष बिना पनि प्राकृतिक रूपमा हँसाउन सक्नुहुन्थ्यो यहाँहरूले अहिलेको जेनेरेसनले यहाँहरूबाट के सिक्ने र कसरी अगाडि बढ्नु पर्ला एउटा कस्तो छ भने सर कलाकार भनेको एउटा कलाकार हुनुमा सबभन्दा पहिले म जहिले पनि भन्छु त्यो व्यक्तिमा एउटा पहिलो कुरो आफूप्रति लगनशील हुनै पऱ्यो त्यसपछि उसमा अनुशासन अति आवश्यक छ अनुशासन आफ्नो सिनियरलाई मान्ने अदब गर्ने कसैलाई पनि कसैलाई पनि मान सम्मान गरेर आदर गर्दाखेरि आफू सानो होइन यो चिज चाहिँ सबैले सम्झिनुपर्छ होइन अनि अर्को त्योभन्दा नि महत्त्वपूर्ण कुरो हामी चलचित्र क्षेत्रमा लाग्ने मान्छेले के सोध्नुपर्छ भनेदेखि समय समय भनेको एकचोटि फुत्केपछि न आइज भनेर आउँछ न किनु भनेर पाइन्छ गएर अब किनभने निर्माताहरूले करोडौँ रुपियाँ खर्च गरेर बनाउन लागेको हुन्छ यदि हामीले 10 मिनट ढिलो गइदिएर
Wah, kok aja sih dini kan, tiu dini rokera, firi orko dini gak ngepori kan dini, wah kok harga kah fuksa. Aja. Tapi sih leh hamil leh, ini jani sah bandi ke baru 15 menit agari puk dini, dilu nggak dini. Aja. Tapi produser lagi ada nggak. Samae kok samman gak, nomor satu. Sadana kok citra baca, aili kok kalakar di, kati sadana gak menjadi bisa. Sadana bani kok tuh kalakar di materi, na jum citra mana lagi nili bani. Lagi Aina media person sanchar garni tyo bhayo bhane appropriate ra aba alikati yale jun ekdamai uccha star ko sandesh dinu bhayo yala dhanyawad aba sathiharu tapai prati mero halka gunaso ke chha bhane euta sano kissa ma yaad auncha uile ek jana thulo gharana ko ekdamai sundar patni ko pati bitechan ku samay ma baisamai pati gumaeki uni ruwabasi garna thalichan यो ठूलो घर कल्ले सम्हाल्ला भन्दा एउटा बलियो बाङ्गो रातो पिरो मान्छे निस्केर म सम्हाल्छु भनेछ यत्रो मौजा छ सम्पत्ति छ कल्ले हेर्रा भनेको अर्को कन्जुसी म छदै छु नि मालिक नि भनेछ यी गोठभरि गाई भैंसी छन् त्यो समयमा त हात्ती घोडा हौदामा हात्ती तबेलामा घोडा हुन्थ्यो नि यत्रा घोडा हात्ती छन् मालिक नि पीर नगर्नु म पनि छु भनेछ अर्को यत्रो ऋण छ कल्ले तिर्देला भने कोही बोलेनछन् के त्यस्तै गरी यत्रो प्रश्न राखियो साथी हो तपाईहरु पनि बोल्दिनु न म मात्रै कति बोल्ने प्रश्न राख्नु घुमाउँदै प्रश्न कुरा ल्याउनु वहाको जिन्दगीका पुराना दिनहरु अलिकति अब अन्तिममा फ्ल्याशब्याकमा हाम्रो वहा हुनुहुन्छ साथी केही सोधिदिनुस् न प्लिज अब मलाई अलिकति विशेष अब आज धेरै कुराहरु आयो हजुर कलाकारको कुरा आयो हैन कुलमान घिसिङलाई फेरि पनि ल्याउनु पर्छ भन्ने कुरा गर्नु आयो त्यो अघि नै नबुझेको कुरा त जुन तपाईले फेरि पनि अब लाइट लाइट नजादा खेरि पनि पसलमा गएर जुन लिएर आउनु भयो नि तपाईले बेटी त के बेङ्गे थियो तपाईको अब बेङ्गे पनि हो त्यो चीजलाई मैले फ्ल्यास नगराएबे देखि बेङ्गे हुँदैन थियो किन बेटी त किने खर्च त भयो नि खर्च सँगसँगै एउटा बेङ्गे पनि गरेको हो मैले किनभने मलाई अब आउने व्यक्ति प्रति म मात्र हैन सम्पूर्ण नेपालीले अविश्वास जसै कुलमानजीले 18 घण्टा लोडसेडिङ हटाएर उज्यालो दिनुभयो अब आउनले के गर्दा आफु सेफ साइडमा इन्भर्टर पनि राख्नु पर्छ भन्ने एउटा सिम्बोलिक मैले व्यङ्ग गरेको अब यो कुलमानजीको कुरा कम्प्लिट भयो अब यहाँ कलाकारको भूमिकामा पनि रहनु भएका केही दिग्गज पत्रकारहरू अघि देखि मलाई आहा तर हेर्नु भएको छ प्रश्न राख्ने मौका दिएन भनेर ल गुनासो नगर्नु होला केही प्रश्न जाओस् हैन अब सबैभन्दा पहिला त अब मेन यति ठुलो यति अग्रज हास्य कलाकारको साथमा पुण्यजी हुनुहुन्छ आज विशेष अलि अगाडि पनि कलाकारसँगको भेटघाटमा देखेका छौँ हामीले विशेष केही कारण छ यो अहिले पछिल्लो समय तपाईँ राजनीति त आफ्नो ठाउँमा छँदैछ तर कलाकारहरूसँग पनि यो भेटघाट गरिरहँदाखेरि चाहिँ केही विशेष त्यस्तो केही भिजन अथवा चाहिँ न यो क्षेत्रमै चाहिँ अलि बढी आकर्षित हुनुभयो खास के हो देखेका छौँ कि देखाएका छौँ खिचेको पनि होला नि त विशेष कारण चाहिँ के हो विशेष कारण भन्दा पनि कलाकार राष्ट्रको गहना मात्रै होइनन् अमूल्य निधिहरू हुन् र कलाकारको जति भोइस अट्र्याक्टिभ तरिकाले जनतामा कसैको पनि जाँदैन यो मलाई थाहा छ किनभने चार्ली च्यापलिनको जुन क्रेज थियो नि त्यसबाट एडल्फ हिटलर जस्तो तानाशाह समेत प्रभावित भएर चार्ली च्यापलिन कट जुङ्गा राख्यो नि सर त्यस्तो छ जबरजस्त प्रभाव जबकि मुक भिडियोहरू आउँथ्यो मैले भन्न खोजेको कुरा के भने आदरणीय राजाराम पौडेलज्यूका खासमा त म आज चिया खान आएको र तपाईँहरूले पिछा गरेर एउटा यस्तो सौभाग्यको चाँजो पाँजो मिलाउनु हो कि तिन जुनी धनी भए म अब फेरि दाइलाई फेरि एउटा प्रश्न सोधेँ मैले जस्तै हास्य कलाकारकै विधामा रहिरहँदाखेरि यति लामो समयदेखि दर्शक लामो सहिरहनु भएको छ होइन मनोरञ्जन दिइरहनु भएको छ कहिलेकाहीँ पुण्यजी घरमै आउनु भएको छ अलिकति प्रश्न नसोधि रहनै छ हेर्दै गर्दाखेरि पुण्यजीको भिडियो हेरेर एक्लै मरी मरी हाँस्नु भएको छ कि छैन अहिले म त पहिला त उहाँको भिडियोले दुईवटा कुरा हो है उहाँलाई सरी फर इन्टरभेन्सन पहिलो कुरो त काउकुती लगाएर हँसाउने वा चिमोटेर वा कुटेर रुवाउने दुवै कुरा हुँदैन कलाकारिताको जुन एउटा करिश्मा छ कमाल छ त्यसले हँसाउँछ पनि रुवाउँछ पनि र उहाँले त मलाई 2000
Pas bagus syuting gara itu, tiwela, andolan suru bahagio. Ani poilo bahag dia kau udah kiri, andolan, ekdom utkar sama pugio. Dosro serial telecast udah kiri, manci mori, gulil cold thaliu, ani tes pasi mori, dua jenle, salah gara itu, abis itu manci mon thali pasi, awasan kiam tiga udah. Panir tiga empat lah, yaudah milar tiga bagus masih deh deh gitu. Aba, mulai utara pahin oleh sama dah, sana desa Bepati, bepati ya asli mau kejagi sih nih, mau kontrol berita atau mau aku kuni kuni klip seru TikTok mau atau sama di channel mau udah hari sih, ah, ini tuh asli nih, ada sih kati asli nih. Aneh asli mana nih, mau kah interview atau mau nih kerja kati beri itu, ya udah kiri orang jilid berarti, mau lihat kuni puni, cius ke proof di dah kiri, cah bidesi writer ko host, cah bidesi kalakar ko host, tesko yaudah link gara. Mali prostud garnu logic sahit ko logic sahit ko jasto aile ni mali kati jana aba hitler ko junga dekhi liera bhanesi waha ko adhyan adhyan asadira cha tara wale bhane kuro maile padhya chaina tesele sabai kuro bhane ho jasto lagdaina hoin jasto ni lagdaina ki tara wale jun prostud garne shaili cha ni tyo euta manchhe kala ho Memang sama di sandal mah atau itu dari cerita mah puni unsur puni jeli. Pasalnya semuanya. Kali kali biro adit puni unsur. Kali kali polisi le bantu andai garis garis sila lagi di bahuk puni bunyi dinsa. Tapi kali kali alih cipta nubus ni kurang puni sama kiri puni ayat dinsa. Biro adit mah sebanda thulu yudan cipta bayar kusai. Umah le alih kali bayar puni. Amla daga di alun unsur. Umah kau tiu bisnis tau. Bisnis tau. Tapi kau nazar macam ini puni jeli ayat ni nazar cek kostu. Kostari cek sini unsur tapi le. Puni jeli sana. Nadahati bantu pada mile punya wala ye youtuber mai, sama ikhlas dalam hari rati, pratecip edgar bagu aja ya pasti, namro mai. Biar boh kamera kulu, pasti sambil boh. Macam sih, tuh yerda kiri punya udah feel undeni. Ini kan manusia kucing bola, kini itu dari bola bola atau berbeda sama-sama ini bisa pasti mau boleh ngomong dari. Alkitab jigaan sah, unus wahyu kuni bola ini. Tuh pun lag tuh, atur mile tuh wala je tuh, ini macam adhyam kima, kun bisa mana. Jadi bisanya puni, mana yang orang tu sandar berjodoh leh, garun macam ni, bani sih, mana ko adhyan cek kun bela kacilik garun bawa la, terus ko memory bawa. Aami tu padi bani, ni padi sedih orang, sekarang ni leh pun, mana ko tu memory mana bani, sepi tada saja, tu orang cek mana perlu. Terima kasih. Sorry, memory leh. Supari kaya ni ya, memory bawa. Oh, leh, teh, jar waksi surut bini, kaya ni supari pan, gaza bang, khanna mana, mana dia ekwak suri bannu. Sengseng ni. Oh, esko kurasi kio bani. Walai materi dari tanda bakti nih sansu, sah, memory power ko isable, sor ko mawanda bodi tiyes hola, yo mahanta hoki sor le mero memory power, ramdo sabandi be, mala mokka power dino ho, ada tiga rat kamsegam ramdo nindra mala. Ali bodi ponu baiku prove, amle berdaya kasu, tiu, khair tida bandar bni. Kali kan sih, dah lai laksa kuning kurang sih. Hati niya sih, kini boleh ala cipta nu bujukan ni muncul ni. Niya ekspor di sada kat garum, yuk kurang sih tapi cipta bujukan. Kali kan manchigo, manchig boleh dah kiri kali kan. Alkitab yo bisin na boleh abe untiu. Justru ayam ayam ni, etik kurang garda kiri kuning cheese. Apa sahaja lagi alih, yo cina boleh abe untiu. Warni lag tu. Abu ye cheese ayam ayam boleh YouTube ayam dah kiri. Apa lepas ni feel ala. Yo cina yo saudan na boleh untiu ayam ayam. Warni tu laksa. Wahli boleh dah kiri ni. Tu alkitab जस्तो कुलमान जी को उसमें लागना बहुत ही ठीक सा अनि और उन किसी विषय में अपने वहाँ जहाँ जून विषय में अपने पूर्ण आया हम से कि अनि कौशल भैया को सब चीज़ें ये वाला सरप्राइज ये वाला अच्छा मन सही लगते माले सब ये चीज़ सब तेस्को रोज़ से किसा होने वो आप भी मलाई चार दिन बॉयस तेस्वो सबन्दा ठुलो योगदान र असीम अनुकम्पा उहाँहरुको आई ग्यारह साल छ डन आई डन सही डिजिटलाइज्ड भएको छ दुनिया बाजा गाजाले स्वरमाथि हावी गरेको हैन तर त्यो बेलाको साधना के हरेक विषयमा अर्ग्यानिक खालको व्यक्तित्वहरु हुनुहुन्थ्यो अहिलेको कलाकार जो इमर्जिङ यहाँ कतिपय क्यामेरा चलाउने साथीभाइहरु कलाकार हुनुहुन्छ होला हैन ज्ञात अज्ञात कलाकार प्रति सम्मान गर्दै सर यो पुस्तालाई चाहिँ के सन्देश दिनुहुन्छ जो अहिले आइरहनु भएको छ खासगरी हास्य व्यङ्ग्य विधामा अब अहिले मैले जस्तो यहाँहरू भैरवरियाल पढ्नु हुन्थ्यो
एन्टन चेखव पढ्नुहुन्थ्यो, निकोलाई गोगल पढ्नुहुन्थ्यो, त्यसकारण सेन्स अफ ह्युमर पनि उच्च थियो र मुख नबगाइकन कुनै गतिविधि नगरिकन जुगा नहालिकन विभिन्न एक्टिभिटी हाउभाउ कटाक्ष बिना पनि प्राकृतिक रूपमा हँसाउन सक्नुहुन्थ्यो यहाँले। अहिलेको जेनेरेसनले यहाँबाट के सिक्ने र कसरी अगाडि बढ्नु पर्ला? एउटा कस्तो छ भने सर, कलाकार भनेको एउटा कलाकार हुनुमा सबभन्दा पहिले म जहिले पनि भन्छु त्यो व्यक्तिमा एउटा पहिलो कुरो आफूप्रति लगनशील हुनै पर्यो। त्यसपछि उसमा अनुशासन अति आवश्यक छ। अनुशासन, आफूले सिनियरलाई मान्ने, अदब गर्ने, कसैलाई पनि मान सम्मान गरेर आदर गर्दाखेरि आफू सानो होइन, यो चिज चाहिँ सबैले सम्झिनुपर्छ होइन। अनि अर्को त्योभन्दा नि महत्त्वपूर्ण कुरो हामी चलचित्र क्षेत्रमा लाग्ने मान्छेले के सोध्नुपर्छ भनेदेखि समय। समय भनेको एकचोटि फुत्केपछि न आइज भनेर आउँछ, न किन्नु भनेर पाइन्छ गएर। अब किनभने निर्माताहरूले करोडौँ रुपियाँ खर्च गरेर बनाउन लागेको हुन्छ, यदि हामीले 10 मिनट ढिलो गइदिएर उहाँहरूको आज सिद्धिने काम त्यो दिन रोकेर फेरि अर्को दिन गर्नु पऱ्यो भनेदेखि उहाँहरूको खर्च कहाँ पुग्छ? हजुर, त्यसैले हामीले यदि जानेछ भनेदेखि बरु 15 मिनट अगाडि पुग्दिउँ, ढिलो नगरिदिउँ, हजुर, ताकि प्रड्युसरलाई घाटा नहोस्, समयको सम्मान गरौँ। नम्बर एक, साधनाको क्षेत्रमा पछि अहिलेको कलाकारले कति साधना गर्न जरुरी छ? साधना भनेको त कलाकारले मात्रै होइन, जुन क्षेत्रमा लाग्नेले पनि लाग्नै पर्छ। हजुर, होइन, जस्तो तपाईँ समाजसेवा लाग्नु भएको छ, तपाईँले समाजसेवामा एउटै क्षेत्रमा गर्छु भन्नुभएको छैन, तपाईँले धेरै म राजनीति र समाजसेवा दुवै गर्छु गर्नुहुन्छ होइन। अब जस्तो पत्रकार भाइ बहिनीहरू हुनुहुन्छ सबै, उहाँहरूले पनि त लगनशील भएर, अब क्यामराम्यान भाइ बहिनीहरूले होइन, अब त्यो कहिले लगनशील हुनै पर्यो सर। जस्तो पत्रकार हुन पत्रिका चाहिँ रहेछ कि पत्रिकाबाट पत्रकार हुने रहेछ, मिडिया कर्मी भन्दा बढी उपयुक्त देखिन् कि मैले, सञ्चार कर्मी होइन, मिडिया पर्सन सञ्चार कर्मी त्यो भयो भने एप्रोप्रिएट। र अब अलिकति यहाँले जुन एकदमै उच्च स्तरको सन्देश दिनुभयो यहाँलाई धन्यवाद। अब साथीहरू, तपाईँहरूप्रति मेरो हल्का गुनासो के छ भने, एउटा सानो किस्सा मलाई याद आउँछ। उहिले एकजना ठुलो घरानाको एकदमै सुन्दर पत्नीको पति बितेछन् कुसमयमा, वैषमै पति गुमाएकी उनी रुवावासी गर्न थालिछन्। यो ठुलो घर कसले सम्हाल्ला भन्दा एउटा बलियो बाङ्गो रातो पिरो मान्छे निस्केर म सम्हाल्छु भनेछ। यत्रो मौजा छ, सम्पत्ति छ, कसले हेर्ला भनेको अर्को कन्जुसी, म छँदैछु नि मालिक नि भनेछ। यी गोठभरि गाई भैँसी छन्, त्यो समयमा त हात्ती घोडा, हौदामा हात्ती, तबेलामा घोडा हुन्थ्यो नि, यत्रा घोडा हात्ती छन्, मालिक नि पिर नगर्नु म पनि छु भनेछ अर्कोले। यत्रो ऋण छ, कसले तिर्देला भने कोही बोलेनछन् के। त्यस्तै गरी यत्रो प्रश्न राखियो, साथी हो तपाईँहरू पनि बोल्दैन न, म मात्रै कति बोल्ने, प्रश्न राख्नु। उहाँको जिन्दगीका पुराना दिनहरू अलिकति अब अन्तिममा फ्ल्यासब्याकमा हाम्रो उहाँ हुनुहुन्छ साथी, केही सोधिदिनुहोस् न प्लिज। मलाई अलिकति विशेष गरी अब आज धेरै कुराहरू आयो, हजुर कलाकारको कुरा आयो होइन, कुलमान घिसिङलाई फेरि पनि ल्याउनुपर्छ भन्ने कुरा पनि आयो। त्यो अघि नै नबुझेको कुरा त जुन तपाईँले फेरि पनि अब लाइट नजाँदाखेरि पनि पसलमा गएर जुन लिएर आउनुभयो नि तपाईँले ब्याट्री, त के व्यङ्ग्य थियो तपाईँको? अब व्यङ्ग्य पनि हो, त्यो चिजलाई मैले फ्ल्यास नगराएदेखि व्यङ्ग हुँदैन थियो, किनभने ब्याट्री त किने खर्च त भयो नि, खर्च सँगसँगै एउटा व्यङ्ग्य पनि गरेको हो मैले, किनभने मलाई अब आउने व्यक्तिप्रति म मात्रै होइन सम्पूर्ण नेपालीले अविश्वास, जसरी कुलमानजीले 18 घन्टा लोडसेडिङ हटाएर उज्यालो दिनुभयो, अब आउनेले के गर्दा आफू सेफ साइडमा इन्भर्टर पनि राख्नुपर्छ भन्ने एउटा सिम्बोलिक मैले व्यङ्ग गरेको हो। अब यो कुलमानजीको कुरा कम्प्लिट भयो, अब यहाँ कलाकारको भूमिकामा पनि रहनुभएका केही दिग्गज पत्रकारहरू अघिदेखि मलाई आहा तरेर हेर्नु भएको छ, प्रश्न राख्ने मौका दिएन भनेर, लौ गुनासो नगर्नु होला, केही प्रश्न जाओस् होइन। अब सबैभन्दा पहिला त अब मेन यति ठुलो यति अग्रज हास्य कलाकारको साथमा पुण्यजी हुनुहुन्छ आज, विशेष अलि अगाडि पनि कलाकारसँगको भेटघाटमा देखेका छौँ हामीले, विशेष केही कारण छ यो अहिले पछिल्लो समय तपाईँ राजनीति त आफ्नो ठाउँमा छँदैछ, तर कलाकारहरूसँग पनि यो भेटघाट गरिरहँदाखेरि चाहिँ केही विशेष त्यस्तो केही भिजन अथवा चाहिँ न यो क्षेत्रमै चाहिँ अलि बढी आकर्षित हुनुभयो कि खास के हो? देखेका छौँ कि देखाएका छौँ, खिचेको पनि होला नि त। विशेष कारण चाहिँ के हो? विशेष कारण भन्दा पनि
कलाकार राष्ट्रको गहना मात्रै होइनन् अमूल्य निधिहरू हुन् र कलाकारको जति भ्वाइस अट्र्याक्टिभ तरिकाले जनतामा कसैको पनि जाँदैन यो मलाई थाहा छ किनभने चार्ली च्यापलिनको जुन क्रेज थियो नि त्यसबाट एडल्फ हिटलर जस्तो तानाशाह समेत प्रभावित भएर चार्ली च्यापलिन कटजुङ्गा राख्यो नि सर त्यस्तो छ जबरजस्त प्रभाव जबकि मुक भिडियोहरू आउँथ्यो मैले भन्न खोजेको कुरा के भने आदरणीय राजाराम पौडेलज्यूका खासमा त म आज चिया खान आएको र तपाईँहरूले पिछा गरेर एउटा यस्तो सौभाग्यको चाँजो पाँजो मिलाउनु हो कि तिन जुनी धनी भएँ म अब फेरि दाइलाई फेरि एउटा प्रश्न सोधेँ मैले जस्तै हास्य कलाकारकै विधामा रहिरहँदाखेरि यति लामो समयदेखि दर्शक लामो सहिरहनु भएको छ होइन मनोरञ्जन दिइरहनु भएको छ कहिलेकाहीँ पुण्यजी घरमै आउनु भएको छ अलिकति प्रश्न नसोधि रहनै सकिनँ म